जय मसीह। मेरो नाम हिमाल बन हो र अहिले चाहिँ म यता झुम्कामा महिमा डिपार्टमेन्ट स्टोरमा फाइनेन्स सेक्टर सम्हाल्दैछु र त्यहाँको ओभरअल म्यानेजमेन्टमा जिम्मा पाएको छु। म प्राय बाइबल स्टडी चाहिँ बिहानको समयमा बिहान 4:30 बजीतिर उठ्छु म अनि आधी घन्टा जति मर्निङ वाकमा गएर फर्केर आएर अनि मसँग चाहिँ एउटा किबोर्ड छ है। ठ्याक्क बिहानै चाहिँ एकछिन गाउन पनि मनपर्छ अनि किबोर्ड बजाउँछु अनि एकछिन एक दुईवटा कोरसहरू गाएर अनि त्यसपछि चाहिँ म प्रार्थना गर्ने बाइबल पढ्ने यो दुवै चिज गरेर अनि फेरि आफ्नो दैनिकी सुरु गर्ने गर्छु। म नियमित रूपमा प्रार्थना गर्छु र त्यस विषयमा सबैभन्दा मेरो मुख्य कुरो भनेको चाहिँ म आफ्नै आत्मा चाहिँ मेरो चाहिँ एकदम एउटा क्रिस्चियन जीवनभन्दा बाहिर नजाओस् भन्ने कुरा क्या। आफैले आफैलाई नियालिरहेको हुन्छ है। दिन प्रतिदिनको आफ्नो जे आफूलाई थाहा हुन्छ र म कसरी हिँड्दैछु, कति अरूलाई बचाउने क्रममा आफै पो ट्र्याकभन्दा बाहिर गइसकेँ कि अब म क्रिस्चियन भएर पनि क्रिस्चियन जीवन नजिएर अरू नै जीवन जिउँदैछु कि भन्ने कुरा चाहिँ एकदमै मेरो मलाई घोचिराख्ने कुरा के। म क्रिस्चियन त छु तर वास्तवमै म यसको फलोवर्स चाहिँ एउटा चेला हो कि होइन भन्ने कुरा, त्यो कुरामा चाहिँ म अलिकति सतर्क हुन खोज्छु। मसँग प्राय मेरा साथीहरू अलिकति धेरै हाँस्ने एकदम रमाउने खालको साथीहरू मसँग हुनुहुन्छ है। अब एकजना गच्छामा हुनुहुन्छ अनि इटरीमा अनि यता पञ्चायतमा हुनुहुन्छ एकजना फ्रेन्ड। प्राय मसँग मेरा फ्रेन्डहरू भनेको एकदमै हाँस्ने खुसी हुने रमाउने गीत गाउने खालको अनि एकदमै म्युजिकमा अलिकति लगाव हुनेहरू खालको यस्तो साथीहरू चाहिँ प्रायः मसँग हुनुहुन्छ। त्यस्तो छन् होइन, अब दिने अब नि लिने त्यो दुइटै पनि अब घटना भएको छ। अब यही विगतमा लकडाउनमै अब कति कुराहरू दिने लिने कुराहरू भए र त्यसमा चाहिँ अब धेरैजनाले देखाएर पनि लिए पनि तर मैले नि एकजना यस्तो व्यक्तिलाई एउटा सहयोग गरेको छु जो चाहिँ एकदमै हाम्रो युथहरूमा पनि त्यो एकदम गोप्य छ क्या। त्यो एकदम त्यो कसैलाई थाहा नदिकन कसैलाई गर्छु पनि भनिनँ केही पनि भनिनँ तर जस्ट लिनेले लियो दिनेले दियो ओभरअल त्यति गरियो होइन। अब लिने कुरामा चाहिँ अब एकचोटि म अलिकति यो मेरो प्लस टू पछिको कुरामा एकदमै मलाई कुनै एउटा कुराको एकदमै अब होइन त्यसलाई बाइक नै मलाई चाहिएको थियो, एकदम खाँचो परेको कुरा थियो। अब मलाई अरूले दिइ पनि राख्नुहुन्थ्यो त्यही पनि अब आफूसँग थिएन, एकदमै गाह्रो अवस्था थियो क्या। तर परमेश्वरले यस्तो एउटा प्रार्थना गर्दाखेरि चाहिँ अचम्म रीतिले अब होइन केही नहुने मान्छेसँग त्यो एउटा बाइक हुनु भनेको यहाँ नेपालमा चाहिँ अलिकति ठुलै कुरो मानिन्छ नि, केही थिएन चाहिरहेको बेला प्रार्थना पनि गरेँ एउटा साधनको एउटा सबै जुटोस् भनेर। र मैले वास्तवमै त्यो एउटा एकदमै सहुलियतमा सुरुमा त फ्रीमै पाएँ, 2 वर्ष मजाले कुदाएँ, त्यसपछि फेरि एउटा परमेश्वरले प्रार्थनापछि एउटा जुटाइदिनु नयाँ धन्यवाद छ त्यसको लागि परमेश्वरलाई। र यस्तै छ मैले सुसमाचारको विषयमा चाहिँ प्राय मेरो डिस्कस भनेको कि त ठुल्ठुला मान्छेहरूसँग हुन्छ है या त आफ्नो आफ्नै लेभलको साथीहरूसँग। प्रायः अब बिजनेस को सेक्टरमा भएपछि त्यही सेक्टरको मान्छेहरूसँग बढी भेटघाट हुन्छ, त्यो भएकोले गर्दा मसँग जतिजना पनि पार्टीहरू ठोकिन्छ कहिलेकाहीँ यसो बोल्दै जाँदा भला कसरी गर्दै गर्दाखेरि म चाहिँ अब दसैँको शुभकामना भन्छन् अनि दसैँ कस्तो मनायो भन्दाखेरि म चाहिँ क्रिस्चियन हुँ भनेर जब अभिव्यक्ति म दिन्छु यसो भन्दाखेरि उहाँहरूले चाहिँ एकदम सरप्राइज गर्नुहुन्छ क्या, कतिले नयाँ हो तपाईँ क्रिस्चियन हो र अनि हो त म क्रिस्चियन हो त भन्छु अनि मेरो साहु साउनीहरू पनि क्रिस्चियन नै हुनुहुन्छ भनेर म उहाँहरूलाई भन्छु। अनि त्यो विषयमा उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि एकदमै है उहाँहरू पनि अनि पछि अलिकति आफ्नो टाइमलाई उहाँहरूले नि बिर्सिनुहुन्छ, यद्यपि उहाँहरू मेरो मसँग भेट्नको लागि 10 मिनटको लागि टाइम लिएर आउनुहुन्छ तर नभन्दै आधी घन्टा नै बसेर जानुहुन्छ जब ख्रिस्टको एउटा चर्चा आउँछ। अनि उहाँहरूसँग बोल्दै जाँदाखेरि अब कतिचोटि चाहिँ धेरैचोटि उहाँहरूले भन्ने कुरा भने क्रिस्चियनहरू त यस्तो हुनुहुँदैन, क्रिस्चियनहरू उस्तो हुनुहुँदैन है भनेर प्रश्न गर्नुहुन्छ कि हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ कि क्रिस्चियन चाहिँ कस्तो हुनुपर्छ कस्तो हुनुहुँदैन। त्यस कारण अनि उहाँहरूले मलाई प्रतिक्रिया दिँदाखेरि चाहिँ एकदमै सबै भगवान् एउटै त हो, ख्रिस्ट पनि त्यही हो, नाम मात्रै फरक हो भन्नुहुन्छ। तर अब उहाँहरूलाई मैले कतिचोटि मैले आफ्नो भाषामा बुझाउँदाखेरि होइन नाम धेरै भए पनि अब जति नै जे नै भए पनि वे एउटै ठाउँ त पुग्ने एउटै हो तर कुन बाटो भएर जाने हो र पुग्ने ठाउँ चाहिँ कताबाट जाने हो भन्ने कुरो चाहिँ म उहाँहरूलाई सकेसम्म त्यो देखाउन चाहन्छु किनकि यो 14:6 त्यही भनेको छ नि त। जाने त हामी सबैजना एउटै हो सर, अब कसैलाई म्याडम, कहिलेकाहीँ आफ्नै साथीहरू हुन्छन् साथी भनेर, तर कताबाट जाने भन्ने कुरो चाहिँ हो कि तपाईँलाई अब इटरी जानको लागि तपाईँ धर्मबाट हिँड्नुपर्छ भने त उत्तरबाट दक्षिण झर्नु पऱ्यो
अब त अब हैन उत्तर उत्तरै लाग्छु अनि म धरान पुग्छु भने पुग्नु हुन्छ त पुग्नु हुन्न त्यही भएर जाने बाटो धेरै भए पनि तर कुन बाटोले जाने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर उनीहरू चाहिँ त्यस्तै कन्क्लुजन हुन्छ अनि उनीहरूले आफ्नो अभिव्यक्ति प्रायः यही नै भन्नुहुन्छ सबै कुरा यस्तै हो उस्तै क्रिस्चियन पनि मर्छ हिन्दू मर्छ भन्ने कुराहरू गर्नुहुन्छ मलाई याद छ म क्रिस्चियन हुनुभन्दा अगाडि चाहिँ एकचोटि मैले आँगनमा गुच्चा खेल्दै गर्दाखेरि मेरो साथीलाई एकदमै नराम्रो शब्द मैले भनेको थिएँ र मलाई अझै पनि त्यो दिन याद छ त्यो दिन मेरो मम्मीले एकदमै मलाई कुट्नुभएको छ त्यो दिनदेखि मैले बोलिनँ पनि र पछि त्यसकै लगतै अब एक दुई महिना तिन चार महिनापछि मैले ख्रिस्टलाई पाएँ त्यसपछि चाहिँ मैले बोलेको छैन अरूले प्रयोग गरेको त मलाई त्यति धेरै अलिकति राम्रो त लाग्दैन त्यति धेरै हरेक कुरामा ओ माई गड भन्नु त मलाई राम्रो लाग्दैन किनकि व्यर्थमा त्यो परमेश्वरको नाम होइन लिने कुराहरू जस्तो सम्बन्धित मलाई चाहिँ लाग्छ किनकि मेरो एउटा साथी थियो उसलाई मैले कुनै कुरा एकचोटि भन्दै थिएँ यस्तै उसको नाम पनि मेरै नाम हो हिमाल नै हो उसको साथीको नाम पनि मैले उसलाई के भने प्रस्थानको विषयमा लेखेको अनुसार आफ्नो परमेश्वरको नाम चाहिँ व्यर्थमा नलिऊ है हामीले चाहिँ लिनु हुँदैन भन्ने कुरामा उसले के गरे ए हुन्छ भन्दै एकदमै लिएर जिस्किँदै हिँड्दै थियो त्यो भाइ त्यतिखेर त्यतिखेर मेरो साथी एकदमै नराम्रो त्यहीँ पछारियो क्या एकदमै त्यो पछारेकोले गर्दा मैले सरप्राइज क्या म आफै उसलाई त्यही भन्दै थिएँ कि परमेश्वरको नाम चाहिँ हामीले अरूले त बुझेको छैन तर हामी क्रिस्चियनलाई व्यर्थमा नलिऊँ लिनु हुँदैन भन्दाखेरि ए उसले त्यत्तिकै जिस्केर मजाकमा लिइरहेको थियो तर अचम्मको कुरो त्यो उतिखेर मजाले पछारियो अलिकति पर पुगेर अनि त्यो विषय चाहिँ मेरो लागि एउटा के प्रश्न आयो भने कस्तो अचम्म उसलाई मैले नगर भन्ने कुरा उसले गर्दै थियो गर्दा गर्दै उसलाई किन यस्तो भयो त पछि पनि त चिप्लिन सक्थ्यो त्यतिखेर चाहिँ किन चिप्ले जब उसले एकदमै खेलठट्टा गरिरहेको थियो भन्ने कुरा पनि आयो र म आफैमा पनि यो विगत चार पाँच दिनदेखि मैले यो क्रिकेट म्याचहरू हेर्दैछु है त्यसमा अलिकति हेर्दै जाँदै दुई तिन चार पाँचचोटि मेरो शब्द ओ माई गड निस्कियो र आफैलाई अप्राइज सरप्राइज भएँ क्या मैले नबोल्ने कुरो मैले त भनिदिन्थेँ यस्तो किन म माइरहेछ भन्ने कुराले अलिकति मलाई घोचेको चाहिँ छ किनकि म यो शब्द बोल्दिनँ तर यो विगत हप्ता दस दिनमा चाहिँ मैले दुई तिनचोटि धेरैचोटि बोलिसकेँ र शपथ खाने विषयमा चाहिँ तपाईँको केही धारणा राखिदिनुहोस् न शपथ म चाहिँ अब शपथको विषयमा चाहिँ एकदमै शपथ नखानु नै भन्छु होइन तपाईँको कुरा होमा होस् होइनमा होइन होस् किनभने तपाईँले एकचोटि भन्नुहोस् तर सत्य बोल्नुहोस् तपाईँले सत्यलाई प्रमाणित गर्न दस पन्ध्रचोटि भनेर अनि शपथ खाएर त्यो गरिराख्नु जरुरी छ जस्तो लाग्दैन तपाईँले एकचोटि बोलिदिनुहोस् तर सत्य बोलिदिनुहोस् र म चाहिँ आफै पनि अरूलाई त्यही पनि भन्छु होइन आफै पनि शपथ खाँदिनँ अरूले खाँदा पनि म भन्छु तपाईँले ठिक बोल्नु भएको छ भने म तपाईँलाई विश्वास गर्छु तपाईँ तपाईँले ढाँट्नु भएको छ भने पनि तर तपाईँले यति मलाई भन्नुहोस् मैले ढाँटेको होइन सत्य बोलेको भन्नुहोस् म तपाईँले शपथ नखाएर म पत्याउँछु र मैले एकचोटि भनेपछि तपाईँले पनि पत्याउनुहोस् या नपत्याउनुहोस् तर सत्य बोलेको तपाईँको जिम्मा हो भन्छु धन्यवाद आनन्द सर तपाईँलाई पनि यो एक्काइसौँ शताब्दीको है एकदमै आक्रान्त समय छ अहिले जसरी हाम्रो देश अनि सारा युरोप अनि विश्वभरि कोरोनाको महामारीको समयमा एउटा क्रिस्चियन विश्वासीहरू अनि जवानहरूको बिचमा जुन भेटघाट अनि सङ्गति हुन पाएको छैन र त्यसले अनि एक अर्कालाई दिने हौसला उत्साह यी सबै कुराहरूबाट कतिचोटि हामी टाढिएको जस्तो अनि एक्लोपन अनुभव भएको जस्तो हुन्छ है एक्लो एक्लो अनि आफ्नो साथीहरू हुँदैन अब गाउँमा प्रायः जस्तो सबै साथीहरूसँग कतिचोटि मिल्न सकिँदैन उनीहरूको कतिवटा हेबिटको कारणले गर्दा अनि हाम्रो क्रिस्चियन दाजुभाइहरूसँग पनि अनि जवानहरू अनि जवानी अवस्थामा चाहिँ झन् गाह्रो के अनि साथीहरू टाढो टाढो हुँदा भेट नहुँदाखेरि चाहिँ अलिकति आत्मिक रूपमा पनि हामीलाई अलिकति एक्लो एक्लो फिल भएको जस्तो एउटा पुसअप गर्ने मान्छे नहुँदाखेरि अनि उत्साह दिने हौसला दिने मान्छे नहुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ तर यदि हामी अब युथहरू चाहिँ अब है हामी एउटै ख्रिस्टको एउटा अङ्ग भएको हुनाले गर्दा हामी एउटै परिवार भएकोले गर्दाखेरि टाढा नजिकबाट हामी जब भेट हुन्छौँ अनि जब सङ्गति गर्छौँ मिठा मिठा कुराहरू अनि दुःख सुख साटबाट गर्दाखेरि चाहिँ एकदमै आनन्द हुन्छ र हाम्रो चर्चका दाजुहरूले पनि अब विगतमा केही दिन अगाडि एकदमै भेटघाट गरेर अनि प्रार्थना गरेर अनि एकअर्कालाई हौसला दिने काम गर्नुभयो जो चाहिँ मलाई एकदमै राम्रो लाग्यो र म आफै पनि आफ्नो सर्कलका युथहरूलाई अनि तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ युथहरूलाई एकअर्कालाई भेट्ने उत्साह दिने हौसला दिने कुराहरूमा चाहिँ पछि नहटौँ र हामी सबैले ख्रिस्टमा एकअर्काको बोझलाई है उठाउँदै सहयोग गर्दै अगाडि बढौँ भन्ने मेसेज दिन चाहन्छु थ्याङ्क यू